Vay vay vay. Oh. Yerine yana ben. Yo man çöle gayser dağına thoka dene ben. Uta der rap sade lera. Ne ए भन्दै केटा तर बाक्नु परिगले होइन त्यहाँ त लम्मा गयो क्या ओ अघि लडेको हैन सबै दैट्स हैपली हम हाला का भयो नि म त ल गरेर बुझ्नु भयो दिराने मात दैट सला हेलो गाइस वेलकम टु माय राजु ब्लग च्यानल ल गाइस आज चाहिँ हामी जादै छौ कार गाइस ढोडे नि ढोडे नि ढोडे नि जादै छौ है ल हामी चाहिँ चार जना टोटल हैन अब ल हामी चाहिँ तपाईहरुलाई ढोडे नि तिरको सवारी गराउने छौ ल लेट्स गो आइज यतातिर चाहिँ म चाहिँ फर्स्ट टाइम आएको केडाहरु चाहिँ आइरहेको रहेछ हैन अनि त्यही भएर चाहिँ यतातिर चाहिँ लगभग यतातिर पाल्पा अनि तनौ जाने बाटो पनि रहेछ म चाहिँ फर्स्ट टाइम हो तपाईहरु अब फर्स्ट सेकेन्ड थर्ड कति टाइम हो ल लेख्नुस् कमेन्टमा हैन अब 4 किलोमिटर छ है यहाँबाट ढोडे नि आउनको लागि चाहिँ बाडर छोरा भन्ने गाउँ आइछ गाइस हामी चाहिँ अब बडा नम्बर 3 रहेछ यहाँ चाहिँ घरहरू त हेर्नु त 17-18 रहेछ यता घर काठको घर रहेछ पहिला पहिलाको घर जस्तो है ढोडेनी चाहिँ 1 किलोमिटर रहेछ गाइस अब आउन चाहिँ है अब ल नजिक नजिक आइसकेका छौँ हामी ढोडेनी भन्ने ठाउँमा होइन ल हेर्न सक्नुहुन्छ ओहो यता त पुरै यार नेचुरल नेचुरल हावा के पुरै आनन्द शीतल चिल पारामा है हामी चाहिँ अब ओह्रालो मात्र पो रहेछ होइन यो बाटो चाहिँ पुरै होइन ओह्रालो झर्दैछौँ होइन ओह्रालोमा चाहिँ जस स्लोमा चलाउनु पर्छ है केटा हो केटी हो जो भयो नि किनकि अब यहाँ ब्रेक ब्रेकले काम गर्न त गर्छ तर भन्ने बित्तिकै लाग्दैन नि त अब अफ रोडहरूमा नि होइन त आयुष आफमा भन्यो भने हामीले सोचेको थिएनौँ के
यता जामु दादा भनेर खासमा अनि काममा आथ्यो हैन अनि केटालाई कराउने के गुरु जान्छु मने ल घुम्न गइदिन्न त भनेर अचानक प्लान भयो के तैले के यस्तो अचानक प्लान हुन्छ अनि ब्लग लाई हान्ने भनेर अनि साथमा धेरै भयो नि त ब्लग नआएको नि मैले हिजो अस्ति भर्खर हालेको थिएँ होइन आँचीको त्यसपछि फेरि यो हो होइन ल अब कतिको माया गर्नुहुन्छ तपाईँहरूलाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला माया देखाइदिनु होला है त अपलोड रहेछ पुरै गाई झ्याकेर हेर्न सक्नुहुन्छ बाटो फुल्ली अफलोड फर्स्ट टाइम मैले अफलोड झार्दै छु गाइड त्यही पनि पल्सर बाइकमा होइन बहुत डर लाग्छ तर सकिन्छ भने आएछ लडी गर्ने यहाँ अलि जोत्याहरू तिमीहरू नि फर्स्ट टाइम थियो मेरो लागि चाहिँ होइन म चाहिँ लडाइदिएँ हल्का तर त्यो खासै त्यस्तो चोटपटक चाहिँ हामीलाई लागेन यस्तो भइसक्यो त्यो गाडी पाएर जस हामी चाहिँ अब नजिक नजिक छौँ होइन लड्दै पढ्दै आए आएकै छौँ हामी चाहिँ यो भटेरी भन्ने ठाउँ आएछ यो चाहिँ भटेरी भन्ने ठाउँ रहेछ होइन ल अन्त आमामामा पाहाड त ऊ पुरै यार पहिरो खतरा गएर रहेछ अस्ट्रेलियाको तिन दिनको पानीले होला सायदै अन्त भक्रे फाट 2 किलोमिटर रहेछ त्यो मान्छेले गाई चाहिँ यहाँ धर्न ठोकाइदिनु भयो उता तार लेफ्ट साइड हेरेर हिँड्ने भाइ अनि लेफ्ट साइड फर्किरहेको घुम्रे डाँडा आयौँ गाई साथी कुन चाहिँ डाँडालाई डाँडाको किन त के हो तपाईँहरूले कतिको देख्नुभएको छ आज मौसम अलि अनुकूल छैन रहेछ होइन त्यो धुलै धुलो छ धुवाई धुवा भनौँ न पनि होला छेउस राइड गर्नको लागि चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ यो ठाउँतिर एकदम रमाइलो रहेछ क्या पिसफुल होइन घ्याङ हु छैन कसैको ल्याङ फ्याङ छैन न ट्राफिकको टेन्सन एक ठाउँमा चाहिँ ट्राफिक भेटेछ त्यही पनि टेन्सन भएन हेरी हेर्नु गाइस ल हेर्न सक्नुहुन्छ तपाईँहरू यता के यो नारायणी त होइन यो सेती हो कि कुन नदी पर्छ यो नारायणीमा अब सेती गण्डकी के मिसेछ हो त्यो त अब के हो होला गाइसहरू अब थाहा भएन होइन थमारु खोला रहेछ गाइसको चाहिँ है थमारु खोला पानी त सुक्खा रहेछ अनि लगभग असोजको अन्तिम अन्तिमतिर हो नि त त्यही भएर पानी सानी हुँदैन यति बेला यो फाट आइसक्यो गाइस हामी है फाट
ग्रीन कार्ड किसकिले भित्र रहेछ गाइस त्यहाँबाट हैन ला हामी चाहिँ हाम्रो गन्तव्य सम्म आइपुगिसकेका छौँ हैन त फाइनल्ली हामी आइसकेका छौँ हैन अब यहाँ अलिकति यो गएछ के हाम्रो अघि लडेर पनि हो क्या होइन लडेर होइन पहिल्यै हो ए भान्दै केटा त्यहाँ त जम्मै गएको त्यसै गर्नुपर्छ नि त्यो धोतीले मिलाइदिन्छ अहिलेलाई अघि लडेको होइन सबै एक्सिडेन्ट परेन त्यति उतापट्टि खाल्टो थियो कि अनि खाल्टोतिर हाल्दा म नि आफै पल्टिन्छ के भन्नु छ अब केटाहरू कमल दाई ए बुझ्यो भाइ अब चाहिँ हामी खाजा साजा हान्न लाग्यो है चिसो चिसो ल हानौँ ल सुकुटी चाहिँ पाक्दैछ सुकुटी सुकुटी हान्ने ठिकै छ अब झ्याम झुम खानुपर्छ खाजा साजा हाने भएन अब चाहिँ जान लाग्यो अब स्टार्ट भइसकेको छ ल अब चाहिँ कता जाने रे अब हामी अघि चाहिँ भाइ ल हर्दी जान लाग्दैछ मै त हामी चाहिँ अब अब लाग्यो हर्दी त ब्रिटिस क्याम्पतिर हो नि त ए ब्रिटिस क्याम्प हुँदै हर्दी रहेछ ल के थाहा म त फर्स्ट टाइम आएको गाइज अब केटाहरू घुमिरहेको केटाहरूलाई थाहा छ नि त हो नि त पिछे भाइ यहाँबाट चाहिँ गडाकोट 20 किमी रहेछ है त यहाँनिर यस्तै हुन्छ क्या त्यहाँ लास्टै गाह्रो भयो त्यहाँ हेर्नु त अघि उयो ढुङ्गाको कारणले यहीँ त हो नि म पल्टेको हामी पल्टेको यहाँ चाहिँ अलिकति यस्तै छ बाटो अफरोड भएको कारणले होइन गाइस सबलाई गाह्रो हुन्छ लास्टै गाह्रो छ होइन ब्रेक छोडन ब्रेक केटाहरूको खै रोके रोक्न त रोके छैन जाम जाम के भयो ए सुसु हान्ने रे ल मूत्र विसर्जन हान्ने रे केटाहरूले त्यही भएर रोके मान्ने है
सुसु गर्ने भिडियो हान्दिनु पर्छ क्या केटाहरूको यार।